ल सर, म चाहिँ क्वेसनतिर गएँ हजुरलाई। म केही क्वेसनहरू यहाँ पार्टिसिपेन्ट्सहरूले दिनुभएको हजुरलाई गर्छु, त्यस बारेमा अनि डिस्कस गरौँ, अनि त्यस पछाडि यहाँ पार्टिसिपेन्ट्सहरूले हजुरसँगै इन्टरेक्सन गर्नको लागि ह्यान्ड रेज गर्नुभयो भने, यो क्वेसन सकिए पछाडि उहाँहरूको प्रतिक्रिया, अब उहाँहरूको इन्टरेक्सन हजुरसँग म गराउने नै छु। त्यही भन्दै आजको पहिलो क्वेसन चाहिँ यादव भट्टराईजीले गर्नुभएको छ। उहाँको क्वेसन, ड्युरिङ द फर्मेसन अफ थ्रस्ट इन हिमालयज, हाउ मच ग्रेटर अर्थक्वेक माइट हेभ कम? ए यो त अर्थक्वेक चाहिँ नि एमसिटी बनाए बेलादेखि अर्थक्वेक गयो होला होइन। त्यसपछि चाहिँ नि अब खासै अहिले अब यो एमएचटी बनेपछि, एमएचटी बनेपछि चाहिँ नि एमएचटीमा मुभमेन्ट हुँदाखेरि चाहिँ अर्थक्वेक जारी हो। त्यो त सुरुदेखि अहिलेसम्म अर्थक्वेक गएकै छ। अहिले चाहिँ नि तर के हुनु पर्यो भने एमसिटी बन्दाखेरि त्यो सुरुको बेलामा त्यो डक्टाइल फर्मेसन, डक्टाइल मुभमेन्ट हुँदाखेरि चाहिँ नि अर्थक्वेक अलिक सानो सानो मात्रै जान्थ्यो होला, म्याग्मा मुभमेन्ट भए जस्तै जस्तै। तर अहिले चाहिँ नि ब्रिटल इन्भाइरोन्मेन्टमा भएको हुनाले अहिलेको अर्थक्वेकहरू चाहिँ ठुलो र अनि त्यसपछि चाहिँ नि पिरियोडिक हुन्छ। अहिले चाहिँ के भन्ने, अहिले अब अर्थक्वेक त झन् थ्रस्टमा मुभमेन्ट भएपछि अर्थक्वेक गइहाल्छ, तर एमसिटी को बेलामा, पहिलो एमसिटी बनाए बेलामा चाहिँ त्यो अलिक डक्टाइल मुभमेन्ट हुँदाखेरि चाहिँ अलिक कम थियो कि जस्तो मलाई लाग्छ। तर एमसिटी बन्द भइसकेपछि एमबिटी एमएफटी मा त अर्थक्वेक त अहिले जसरी जान्थ्यो त्यसै गरी जान्छ दोस्रो क्वेसन भयो। हाम्रो श्यामजीले गर्नु भएको छ। उहाँको क्वेसन, इज एनी रिलेसनसिप बिट्विन ग्रेनाइट र अराउन्ड काठमाडौँ एन्ड फार वेस्टर्न नेपाल? त्यो त एउटै प्रश्न, फार वेस्टर्न नेपाल भने डडेलधुरा भने होला होइन, राइट। हजुर अनि सर, त्यसपछि यहाँ काठमाडौँको भने चाहिँ हाम्रो पालुङ ग्रेनाइट, आगरा ग्रेनाइट भने होला होइन। अब यो त दुइटै एउटै सिस्टम, एउटै स्ट्रेटिग्राफी पनि उस्तै हो, उता पनि रदुवा फर्मेसन जस्तै खालका जाने एउटा स्ट्रेटिग्राफी छ, यहाँ पनि त्यस्तै छ, ग्रेनाइट पनि एज एउटै हो। भनेपछि दुइटैको एउटै सिस्टमले बनेको, त्यही अघि नै मैले देखाइनँ त्यो के अरे प्री हिमालयन के अरे के भन्ने त्यसलाई चाहिँ ओल्डर हिमालयको चाहिँ ओरोजिनी भनौँ न होइन, प्री हिमालयन के अरे के भन्ने त्यसलाई चाहिँ त्यो चाहिँ पुरानो हिमालको चाहिँ ओरोजिनीको बेलामा बनेको ग्रेनाइट हो। दुइटै एउटै हो, उस्तै हो, अरू कुनै ठाउँमा बिचमा इरोजन भएर गएको पनि होला कति ठाउँमा त्यहाँ, र यहाँ चाहिँ अहिलेसम्म प्रिजर्भ छ किनभने यो सिन्क्लाइनमा भएको हुनाले प्रिजर्भ भयो। जहाँ जहाँ सिन्क्लाइन हुन्छ त्यहाँ प्रिजर्भ हुन्छ, सिन्क्लाइन नभए नत्र भनेदेखि यो चाहिँ अझ कन्टिन्युस थियो होला। हो एउटै प्रोसेसले बनाए हो, एउटै एज हो, वहाँ पनि 480 470, यहाँ पनि 480 470, एजै एउटै हो, प्रोसेसै एउटै हो बनेको। अर्को क्वेसन चाहिँ रजनी श्रेष्ठजीले गर्नुभएको छ। उहाँको क्वेसन, ड्युरिङ फिल्ड वर्क इन मलेखु एरिया वी अब्जर्भ ट्रान्जिसनल कन्ट्याक्ट बिट्विन मलेखु लाइमस्टोन एन्ड रोबाङ फर्मेसन। बेस्ड अन द नलेज यु सेयर टुडे, कुड इट बी द्याट दिस बिलोङ्स टोटली टु रोबाङ फर्मेसन एन्ड द कार्बोनेट्स देयर बिलोङ्स टु दि लोअर लेसर हिमालय? वुड ग्रेटली एप्रिसिएट योर इन्साइट्स। यसरी हेरे हुन्छ, यो कुन्छामा अथवा ओल्डर लेसर हिमालयमा कार्बोनेट छँदै छैन कहीँ पनि, त्यसो भएको हुनाले र मलेखु लाइमस्टोन त मलेखुको त्यसमा लाइमस्टोनै भइहाल्यो, कार्बोनेट भइहाल्यो। जहाँ कार्बोनेट सकिन्छ त्यसपछि क्वार्जाइट र फिलाइट सुरु हुन्छ, त्यो ट्रान्जिसनल होइन। त्यो के हो भने त्यहाँ सियरिङ भएको छ, त्यो सियरिङ भएको हुनाले चाहिँ त्यहाँनिर चाहिँ त्यो जम्मै त्यो क्वार्जाइट पनि एकदमै त्यो स्लाइस भएको छ, एकदम त्यो चाहिँ सियर्ड भएको छ, अनि अलिकति त्यो डोलोमाइट पनि अलिकति सियर्ड भएको छ। त्यसकारण त्यो कन्ट्याक्ट जोन चाहिँ करिब करिब 20-25 मिटरको कन्ट्याक्ट जोन छ त्यहाँ, त्यो ट्रान्जिसनल होइन, त्यो चाहिँ मिक्सडअप अलिकति त्यो थ्रस्टले चाहिँ अलिकति त्यो सियरिङ गरेर त्यहाँ चाहिँ अलिकति कम्प्लिकेटेड बनाएको हो। जहाँसम्म कार्बोनेट छ त्यो मलेखु लाइमस्टोन हो, त्योभन्दा माथिको चाहिँ नि क्वार्जाइट जहाँबाट सुरु हुन्छ त्यो चाहिँ नि, जहाँबाट क्लिन क्वार्जाइट सुरु हुन्छ त्यो ओल्डर लेसर हिमालयन रक्स भयो, जहाँ कार्बोनेट एन्ड हुन्छ त्यहाँ चाहिँ नि मलेखु लाइमस्टोन सक्यो, द्याट इज योर मलेखु लाइमस्टोन। त्यो बिचमा चाहिँ नि
थ्रस्ट छ आरटी छ त्यो आरटी चाहिँ नि एक्ज्याक्टली पिन पॉइंट गर्नलाई चाहिँ नि शेयरिङले गर्दाखेरि देयर इज अ जोन त्यो चाहिँ नि इट्स अ फॉल्ट जोन इट्स अ थ्रस्ट जोन त्यसो भएको हुनाले चाहिँ नि क्लियरली छ त्यो इट्स नट अ ट्रान्जिशनल जोन कहाँसम्म कार्बोनेट छ हेर्दै जाने कार्बोनेट सकिएपछि अलिकति जाने त्यो सियर जोन एरिया आउँछ फिलाइट फिलाइट जस्तो कोर्जाइट कोर्जाइट जस्तो अलिअलि कार्बोनेट पनि जस्तो आउँछ अनि एकदम त्यो क्रस्ट छ र अलिकति त्यो एकदम फाइनली थिनली बेडेड छ अनि त्यो टर्निङमा जहाँ त्यो चाहिँ अहिले पनि छ कि छैन थाहा छैन त्यहाँ चाहिँ यसो दह हुन्थ्यो यसो टर्निङ थियो त्यो पानी हुन्थ्यो त्यहाँ जानलाई पनि गाह्रो हुन्थ्यो त्यहाँ पुगेपछि क्वार्टजाइट सुरु भइहाल्छ एकदम सेरिसाइट के अरे यो मस्कोबाइट भएको क्वार्टजाइटहरू सुरु भइहाल्छ त्यो भनेको रदुवा फर्मेसन सुरु भइहाल्छ रदुवा फर्मेसन भन्दा के अरे त्यो कुन छ फर्मेसन सुरु भइहाल्यो ओके सो देयर इज अ क्लियर डिस्टिङ्सन कार्बोनेट सकिन्छ क्वार्टजाइट सुरु हुन्छ इन बिट्विन यु हेभ थ्रस्ट उहाँको टेल क्वेसन पनि रहेको छ कुड यु टक अ बिट अबाउट द लोकेसन अफ द डिपोजिसनल बेसिन अफ लेसर हिमालय भने के अरे फेरि भनौँ कुड यु टक अ बिट अबाउट द लोकेसन अफ द डिपोजिसनल बेसिन अफ लेसर हिमालय अघि नै अब त्यत्रो लामो कुरा गरेको मैले भनिहालेँ नि सर कहाँनिर के अरे हाम्रो कुन छ फर्मेसन डिपोजिट भएको थियो भन्दाखेरि इट स्टार्टेड विथ द रिफ्ट भ्याली रिफ्ट इन्भाइरोमेन्टमा सुरु भयो र चाहिँ ठुलो भएर गइसकेपछि चाहिँ एन्ड फाइनली इट वाज दि कन्टिनेन्टल मार्जिन प्यासिभ कन्टिनेन्टल मार्जिन बाँकी चाहिँ जम्मै अलि माथिका जति छन् त्यो कुन्छा फाकफोक पछि चाहिँ करिब करिब चाहिँ सबै कन्टिनेन्टल मार्जिन नै हो त्यो पनि कन्टिनेन्टल मार्जिन तर ओरिजिनली चाहिँ भेरी क्लोज टु दि मिड ओसियानिक रिज जहाँ चाहिँ रिफ्टिङ सुरु भयो त्यसपछि चाहिँ त अब प्यासिभ कन्टिनेन्टल मार्जिनमा डिपोजिट भएको यो होल सिक्वेन्स अब टेथिसको चाहिँ बारेमा वी डोन्ट नो इट वाज स्यालो सी छ धेरै जसो के छ अब त्यसको बारेमा छुट्टै हेर्नुपर्छ छुट्टै कुरा गर्नुपर्छ ओके बुझियो होला त्यति भने मैले नेक्स्ट क्वेसन प्रकाशजीको रहेको छ उहाँको क्वेसन सर माई डिजर्टेसन इज इन आस्कोट आस्कोट क्लिपी अफ इन्डिया एन्ड वी फाउन्ड रामगढ थ्रस्ट सर्कम्बेट द अल्मोरा थ्रस्ट एन्ड आस्कोट क्लिपे डिड रामगढ थ्रस्ट इज अन द नर्दर्न एन्ड साउदर्न पार्ट अफ द क्लिपे होइन क्लिपे भयो भनेदेखि त दुईतिर हुनै पर्छ रामगढ थ्रस्ट किनभने रामगढ थ्रस्ट एमसिटीको मुनिदेखि आउँछ त्यसो भएको हुनाले क्लिपे भएपछि त दुईतिर हुनु पर्यो जसरी हाम्रो यहाँ जसरी अहिले हाम्रो काठमाडौँ न्यापमा उत्तरपट्टि चाहिँ नि मलेखुमा छ दक्षिणपट्टि चाहिँ नि सुपारीटारबाट माथि आएपछि छ अघि देखाएँ नि मैले दुइटै नर्थको पनि देखाएँ साउथ पनि देखाएँ उत्तरपट्टिको चाहिँ मैले मलेखुको उसको देखाएँ मैले खनालको देखाएँ दक्षिणपट्टि उसको मैले पियर्सनको देखाएँ त्यस कारणले त्यहाँ पनि दुईतिर हुनै पर्यो हाम्रो यहाँ पवन कुमार आचार्यजीले ह्यान्ड रेज गर्नुभएको छ उहाँको केही प्रश्न छ भने सरोजसँग राखिदिनु होला थ्याङ्क यू मानस सर यो मलाई चाहिँ अघि भर्खरै उसले पनि रजनी बहिनीले पनि सोध्नु हो त्यो मलेखोको कुरो चाहिँ जस्तै यो सेयरिङहरूको कुरा रामगढ थ्रस्टले नै भयो भनेको जस्तो यो हाम्रो महाभारत थ्रस्ट पनि नजिकै छ त्यसको कारणले इन्भर्टेड मेटामोर्फिजम हुँदै पनि भएको हो कि त्यो अहिले नहुने चाहिँ नसक्ने सम्भावना चाहिँ छैन सर त्यसमा के छ त्यो महाभारत थ्रस्टको तल मलेखु लाइमस्टोनको माथिको प्याकेज जुन हो त्यही हो हाम्रो चाहिँ लोअर लेसर हिमालयन रक्स कुन्छा भनौँ त्यसलाई अथवा कुन्छा नभनौँ जे भने पनि त्यही हो रक्स त्यस कारणले त्यो एमटीले धेरै ठुलो मेटामोर्फिक इफेक्ट गरेको नहोला हगि त्यसको चाहिँ केही इफेक्ट त हुन्छ थोरै तर चाहिँ किन होला कि भन्दाखेरि चाहिँ हामी त्यो एमसिटीनिर एमटीनिर जाने बेलामा चाहिँ नि वास्तवमा एकदम सार्प बााउन्ड्री देखिँदैन नि त्यहाँ चाहिँ नि अस्ति म पनि गएको थिएँ एक वर्ष अगाडि पनि गएको थिएँ त्यो हाम्रो चाहिँ आइजिसीको इन्टरनेसनल जियोलोजिकल कङ्ग्रेसको चाहिँ एक्सकर्सन लिएर अनन्तजी र म गएको थियौँ अब त्यहाँनिर चाहिँ नि अलिअलि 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 गरेर चाहिँ नि त्यो गार्नेट आउन लाग्या लाग्या जस्तो हुन्छ अनि अब त्यो चाहिँ नि एमटीको इफेक्ट हो कि के हो अनि अलिक पर गएपछि चाहिँ नि अनि कालीटार सालीटार के आउँछ त्यसपछि चाहिँ नि थाहा भइहाल्छ तर त्यो बााउन्ड्रीनिर चाहिँ एकदम सार्प बााउन्ड्री चाहिँ छैन त्यहाँ
सार बाउन्ड्री नभएको कारण चाहिँ नि एमटीको इफेक्टले पनि अलिकति यो लोअर लेसर हिमालयनलाई इफेक्ट गरे होला र अलि लोअर लेसर हिमालय पनि फिलाइट हैन अनि त्यसपछि चाहिँ नि उतापट्टिको पनि सिस्ट हो सिस्ट फिलाइट को बाउन्ड्री चाहिँ नि एकदमै त्यो डिफ्युज छ के त्यहाँ कहाँ चाहिँ नि यो फिलाइट भन्नु अब त्यो लोअर लेसर हिमालयनको चाहिँ नि पेलिटिक रक र उतापट्टिको गार्नेट सिस्ट को चाहिँ नि बाउन्ड्रीज हुन्छ नि त्यो बाउन्ड्री चाहिँ एकदम टिस्यू छ उस्तै उस्तै रक टाइप पऱ्यो क्या दुईतिर त्यसो भएको हुनाले त्यहाँ पनि सियरिङ छ त्यहाँ पनि चाहिँ नि दुईतिरको उस्तै रक भएको खालि अब गार्नेट धेरै आउन थालेपछि चाहिँ नि एमटी भन्दा माथि गयौँ भन्ने हो कि के हो तर समवेयर इज द बाउन्ड्री त्यो चाहिँ एकदमै सार्प बाउन्ड्री छैन अलिकति डिफ्युज बाउन्ड्री छ हामीले एक ठाउँमा राख्यौँ यहाँबाट चाहिँ नि अब भइहाल्यो यो चाहिँ लेसर हिमालयन रक हो यो चाहिँ एमटी भन्दा माथिको रक हो यो चाहिँ भिमपेदी ग्रुपको रक हो भनेर हामीले चाहिँ बााउन्ड्री राख्यौँ नवाकोट र चाहिँ काठमाडौँ म्यापको रकको इज इट अल राइट त्यहाँ चाहिँ बााउन्ड्री चाहिँ एकदम सार्प चाहिँ देखिँदैन अहिले रक एकदम राम्रो एक्सपोजर छ छन चाहिँ अरू एउटा दुइटा क्वेसन थियो के छ समय अलि ढिलो हुन्छ भने अहिले नगरेर मलाई भन्नु छ मलाई त प्रब्लम छैन विद्यार्थीहरूलाई प्रब्लम छ भने इट्स ओके ठिकै छ राखौँ न राख्नुहोस् न सर अनि यो हामीले पढ्दाखेरि चाहिँ यो न्याप र क्लिपीको कुराहरूमा चाहिँ अलिकति कन्फ्युजन यो डेफिनेसन पनि फरक फरक आउने जस्तो कसैले चाहिँ न्याप भनेको चाहिँ सोर्स थापा आएको भन्ने कसैले चाहिँ रोड जोनसँग कनेक्टेड भएको भन्ने अनि पेपरहरूमा पनि यो जाजरकोट न्याप अथवा कर्णाली न्याप लेखिन्छ कुनै ठाउँमा चाहिँ फेरि त्यसलाई क्लिपे भनिन्छ खास अब खास यसको एक्ज्याक्ट डेफिनेसन चाहिँ के हुन सक्छ सर अब यसमा पनि अलिकति क्लिपे र न्याप चाहिँ नि यो जुन जर्मन वर्ड कि कहाँ कहाँबाट आएको वर्डहरू हो है अनि त्यहाँबाट चाहिँ कस्तो छ भनेदेखि म पनि त्यस्तो एकदमै वेल डिफाइन्ड यस्तो छ भनेर चाहिँ मैले पनि कतै देखेको छैन यो क्लिपे भन्दाखेरि चाहिँ मैले कसरी लिन्छु भने क्लिपे भने चाहिँ सानो साइजको र चाहिँ कम्पेरिटिभली अनि रुटसित कम्प्लिटली डिट्याच भएको एकदमै त्यो सोर्स त्यो गएर अब जस्तो चाहिँ जाजरकोट भनौँ अथवा चाहिँ यो जुम्लाको भनौँ जुम्लाको चाहिँ त करिब करिब जोडिएकै छ होइन जुम्लालाई चाहिँ क्लिपे भन्ने हो कि न्याप भन्ने हो कि अब के भन्ने हो थाहा छैन त्यो त अलमोस्ट जोडिएको छ दुई चार किलोमिटर मात्रै इरोजन छ होइन भनेदेखि त झन्डै जोडिएकै छ यहाँ म्यापै छ नि त्यस कारणले क्लिपे भने मैले चाहिँ अहिलेसम्म के नर्मली हेर्छु भने क्लिपे भन्यो भने चाहिँ अलिकति सानो जस्तो आस्कोट क्लिपे भन्छौँ होइन तर चाहिँ डडेलधुरा न्याप भन्छौँ काठमाडौँ न्याप भन्छौँ होइन तर चाहिँ त्यो जाजरकोट न्याप पनि भन्छौँ हामी भन्न चाहिँ त्यस कारणले अब यो एकदम वेल डिफाइन्ड टर्मिनोलोजी चाहिँ नि छैन अलिकति एक्सप्लोर गर्नुपर्छ अलिकति फेरि पढ्नु पऱ्यो अथवा अरूसित पनि छलफल गर्नु पऱ्यो यो के हो भनेर मलाई चाहिँ त्यस्तो सिरियसनेस भने अलिक ठुलो अलिकति चाहिँ रुट चाहिँ थापाको ट्रेस गर्न सक्ने त्यस्तो भयो भने चाहिँ न्यापै भन्छौँ हामी क्लिपे भने चाहिँ अलिकति सानो रुट अलि नदेखिएको त्यस्तोलाई चाहिँ क्लिपे भन्छु म चाहिँ है त्यस कारणले अहिले म एक्ज्याक्टली यसको चाहिँ आन्सर चाहिँ त्यसरी यस अर नो भनेर चाहिँ अलि दिनलाई चाहन्न म जस्तो चाहिँ अब जुम्लाको हेर्ने हो भनेदेखि त ओके एनिवे भन्दै जाउँ त अरू हुन्छ सर अनि यो थ्रस्ट भनेको त अब हामीले जेनरली बुझ्दाखेरि चाहिँ ओल्डर चाहिँ यङ्गर माथि आउने नै बुझ्थ्यौँ होइन सर यो हाम्रो उसमा चाहिँ यो हायर हिमालय माथि केयर लेसर हिमालय माथि चाहिँ हायर हिमालय थ्रस्टेड भएको छ अनि त्यो आधारमा चाहिँ हामीले हायर हिमालय ओल्डर रक भन्न चाहिँ किन नपाउने सर पहिले यो छ नि अघि मैले जुम्लाको कुरा गरेँ नि ल जुम्लाको चाहिँ देखिन्छ होइन अलमोस्ट जोडिएको छ सो इट्स अलमोस्ट कन्टिन्युस होइन अब यसलाई चाहिँ अब यसलाई के भन्ने अब यसलाई चाहिँ मैले त अब न्यापै भन्छु होइन इट्स ओके यो चाहिँ नि अब डडेलधुरा न्याप चाहिँ भन्छौँ हामी तर यो चाहिँ न्याप चाहिँ कहाँबाट आएको यसको त रुटै छैन अब यसलाई चाहिँ क्लिपे भन्छु मेरो विचारमा चाहिँ तर दिस इज वाट इज एनिवे तपाईँले भने चाहिँ अर्को के रे फेरि भन्नुहोस् त थ्रस्टले के गर्छ अरे धेरै जस्तो चाहिँ थ्रस्ट राख्ने बेला ओल्डर चाहिँ यङ्गर माथि आएको भन्छन् होइन सर ओल्डर नो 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 नॉट नेसेसरीली एनीथिंग यु नो टू सेपरेट युनिट्स व्हेन दे कम इनटू कन्ट्याक्ट जुन चाहिँ ओल्डर माथि यङ्गर यङ्गर माथि ओल्डर दुइटै हुन सक्छ थ्रस्ट फॉल्ट
नर्मली थ्रस्टिङ भन्दाखेरि चाहिँ नि यङ्गरमाथि ओल्डर धेरै ठाउँमा पर्ला, तर यहाँ चाहिँ नि त्यस्तो भन्ने हुँदैन, त्यस कारणले चाहिँ नट नेसेसरीली मैले बुझिहाल्छ र यतै हेर्नुपर्छ, तर ओल्डरमाथि यङ्गर, यङ्गरमाथि ओल्डर भन्दा पनि नर्मली त ओल्ड यङ्गरमाथि ओल्डर हुनसक्छ होइन, तर चाहिँ नि थ्रस्ट भनेको चाहिँ नि जहाँबाट अब टाढाबाट आएको थ्रस्ट छ भनेदेखि यहाँ चाहिँ नि ओल्ड यङ्गर रक छ, यङ्गरमाथि ओल्डर रक पनि आउन सक्छ, अनि यहाँ चाहिँ नि यङ्गर रक छ, यङ्गरमाथि ओल्डर रक पनि आएर चाहिँ नि माथि बस्न सक्छ नि, नट नेसेसरी। दुईतिरको रक चाहिँ नजिकै आइरहेछ भने ओल्डरमाथि यङ्गर पनि हुनसक्छ, ओल्डर यङ्गरमाथि ओल्डर पनि आउन सक्छ नि त, त्यस कारणले ओल्डर र यङ्गरसित सम्बन्धित भए नै हो। सर अनि अर्को चाहिँ यो जस्तै एमसिटी चाहिँ रिएक्टिभेसन चाहिँ भयो होइन लगभग 10-15 मिलियन इयर्स पछि, जस्तो हाम्रो यो एमबिटी पनि 11 मिलियन इयर्स पछि, त्यति पहिले भएको छैन होइन, ओके के अरे 25-15 एमसिटी भयो अनि त्यसपछि 6-8 मिलियन इयर्स तिर रिएक्टिभेसन भयो भन्ने कुरा, 6-8 झन्डै 8-2 भनेपछि धन्न धन्न भन्नाले 15 मिलियन इयर्सको ग्याप भयो नि सर त्यसको त। त्यस्तै हाम्रो एमबिटी पनि अब 11 मिलियन इयर्स अथवा 15 पनि देखिन्छ कतै चाहिँ, त्यस्तो हो भने फेरि यो एमबिटी पनि रिएक्टिभेट हुने चान्स चाहिँ कतिको हुनसक्छ सर? भन्न सकिँदैन, यो धेरै टाढा पर्यो अब होइन, त्यो त एमसिटी त पुरै नजिकै, त्यो थ्रस्टिङको नजिकै पर्यो त्यो त होइन, यो त धेरै टाढा छ, यहाँसम्म चाहिँ त्यो फोर्स तल तलैबाट जान्छ झन्झन, अब बरु साउथ साउथतिरको अब त्यो अहिले ब्लाइन्ड थ्रस्ट भने जस्तो एमएफटीतिरै त्यसको फोर्स जान्छ मासतिर, अब त्यो भन्न सकिँदैन, अब त्यो चाहिँ आई डोन्ट नो, त्यसको आन्सर चाहिँ म एक्ज्याक्टली भन्न सक्दिनँ, तर नर्मली हुनुपर्छ के छ भने अब तल तल झन्झन त्यो फल्टहरू चाहिँ तलतिर जान्छ एमबिटी एक्टिभेट हुनुभन्दा पनि, कुनै बेला एक्टिभेट पनि हुनसक्छ कि भन्न चाहिँ सकिँदैन, एमएचटीमा के हुन्छ अब कति बेला लगभग यो हामीले चाहिँ यो जस्तो यो उता पाल्पा जाने बेला चाहिँ तानसेनतिर जाँदै गर्दाखेरि त्यो एउटा केराबारी डोलोमाइट चाहिँ छ जस्तै एमबिटी माथि, त्योभन्दा अलिकति धेरै माथि जस्तो डुम्रेहरू आउँछ, यङ्गर रकहरू लगभग सुर्खेततिर पनि त्यही लखरपट्टा छ इमिडिएट एमबिटी, अनि माथि मात्र छ, अनि यो धरानतिरको सेक्सनहरूमा चाहिँ ट्याक्कै शिवालिक सकिने बित्तिकै यो त्रिशिवालिक रकहरू चाहिँ देखिन्छ सर, यो खास यी दुइटाको कसरी यस्तो डिफ्रेन्सहरू चाहिँ हुन गयो सर? पूर्वमा पनि गोन्डवाना छ त, गोन्डवाना चाहिँ जस्तो धरानको सेक्सनमा हेर्ने हो भने चाहिँ हाम्रो यो शिवालिक सकिने बित्तिकै लगभग यो त्रिशिवालिका रकहरू चाहिँ देखिन सुरु गर्छन् कि, अनि त्यसपछि मात्र कुन छ इक्विभेलेन्ट रकहरू आएको चाहिँ देखिएको होइन, त्यहाँ भयो के भने त्यहाँ चाहिँ नि स्क्विज धेरै भयो, त्यसले गर्दाखेरि चाहिँ नि त्यो न्यारो भइसक्यो न माउन्टेन पनि, त्यस कारणले नर्दर्न रक्सहरू चाहिँ एकदम धेरै साउथसम्म आएको हुनाले धेरै जसो चाहिँ क्रिस्टलाइन्सहरूले त्यो जम्मै लेसर हिमालयन रक्सलाई जम्मै पुर्यो हो, पुर्यो भने माथिबाट चाहिँ छोप्यो हो, त्यसो भएको हुनाले नदेखिएको हो, रिस्टोर गर्यो भने त फेरि पर जान्छ नि त त्यो ब्याक जाने हो भने त होइन र मैले भन आन्सर भने बुझियो त, त्यहाँ चाहिँ त्यो थ्रस्टिङ चाहिँ एकदम साउथसम्म गएर एमबिटीसम्मै पुगेको छ, त्यस कारणले नदेखिएको हो, स्क्विजिङ भएको कारणले माथि यङ्गर पनि तलै शिवालिकको बााउन्ड्रीसम्म आयो भन्नुभएको सर, माथिको थ्रस्ट सिटहरू चाहिँ शिवालिकको बााउन्ड्रीसम्मै आयो हो, ए थ्रस्ट सिट नै भनौँ त्यो उसलाई चाहिँ जुन फेरि शिवालिक देखेको छ त्यो चाहिँ तल आयो भने हुन्छ, थ्याङ्क यू। अरू केही छ? पवन सर हजुरको अरू केही? मेरो लगभग अहिलेलाई यति नै हाम्रो सुजन खतिवटाजीले पनि ह्यान्ड रेज गर्नुभएको छ, उहाँको केही प्रश्न जिज्ञासा छ भने सरसँग राखिदिनु सर। यो हजुरले हिमालयन कोलिजन हुँदाखेरि चाहिँ ऊ इस्टर्न सिन्ट्याक्सिसमा सबभन्दा पहिले चाहिँ ठोकेर अनि पछाडि वेस्टर्नमा
भयो भन्नुभयो, तर अहिलेसम्म हामीहरूले यसो हेर्दा हामीहरूले बुझ्दा चाहिँ अहिलेसम्म पढेको हामीले पढ्दा चाहिँ वेस्टर्नमा चाहिँ पहिले ठोकेर अनि त्यहाँबाट इस्टर्नतिर ठोकिँदै आएको भन्ने बुझाइ थियो, यसमा अलिक क्लियर पारिदिनु न। ए मैले उल्टो फुल्टो त भनिनँ, के भने खै पहिले यो हो नि त, यहाँ मैले भन्दाखेरि नर्दर्न टिप अफ इन्डिया यो चाहिँ नि यो नर्दर्न टिप अफ इन्डिया यो चाहिँ नर्दर्न नर्थ वेस्ट टिप अफ इन्डिया ए पहिले पहिले यो हो नि त, सरी मैले उल्टो भनिछु हो, यसो गरेर अनि यसरी टर्न हुन्छ, यसो वरिबाट यसरी टर्न हुनु पऱ्यो नि त, पहिले त वेस्ट नै हो नि त, यहाँ मैले भन्दा उल्टो भनिछु, यो के भने यो चाहिँ नि नर्दर्न टिप अफ इन्डिया यो यतापट्टिको यो चाहिँ नि नर्थ इस्ट नर्थ वेस्ट टिप हो नि त, नर्थ वेस्ट टिप पहिले नै सक्यो यहाँनिर, सरी मैले अघि भन्दा गल्ती गरेँ हो, त्यो क्याच गर्यो इट्स करेक्ट, यो चाहिँ नि यहीँ नै सक्यो होइन, अनि यो चाहिँ नि कन्टिन्यू भएर अझ पछिसम्म आयो है पचाससम्म, यो त करिब करिब कति नर्थ इ नर्थ वेस्ट चाहिँ नि यहाँ एन्ड भयो, यो चाहिँ पछिसम्म आयो होइन, के भयो एउटै लाइनमा देखाएको छ त, 60-70मा सुरु गर्यो ए, यो कन्टिन्यू भएर पछिसम्म आयो ठिकै छ, यो पछि हो इस्ट नै पछि हो, वेस्ट सकेर इस्ट हो, यो चाहिँ इस्ट हो नि त, नर्थ इस्ट यहाँ छ नि त ठिक छ, यो चाहिँ नि नर्थ इस्ट चाहिँ नि पछि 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 जोडिएको हो, यो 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 दुइटा डिस्टेन्स फ्रम प्रेजेन्ट पोजिसन र टाइम मिलियन अफ इयर्स, अनि त्यहाँबाट यो डिस्टेन्स 5000 चाहिँ नि पुग्यो, अनि त्यहाँबाट चाहिँ नि अर्को कति त्यही भने त्यो मैले अघि भन्दाखेरि उल्टो भनेछु, यो वेस्ट र इस्टको त्यो सही कुरा हो, पहिले वेस्ट हो अनि त्यसपछि इस्ट हो ठिक छ, मैले भन्दा गल्ती गरेर त्यो त्यो टाइम ल्याप चाहिँ नि टाइम ल्याग चाहिँ नि अब मैले सम्झेअनुसार चाहिँ नि कति हो 5 मिलियन इयर्स कति लागेको छ यताबाट यता पुग्नलाई, पुरा जोडिनलाई यहाँदेखि यहाँ जोडिएपछिको यहाँ कम्प्लिट गर्नलाई कुनै कुनै पेपरमा पढाएको छु मैले, खै 4 मिलियनकै 5-7 मिलियन कति वर्ष लागेको छ त्यो छाँडै त छैन, त्यो पनि टुक लट अफ टाइम, यहाँ चाहिँ नि कति देखायो खै मैले कुरै बुझिनँ यो, एनिवे इट्स ओके अहिले त्यति नै भने भइगयो, अरू केही छैन सिद्धि यहाँ हामीसँग श्यामजीले नि के कुरा राख्न चाहनुभएको थियो उहाँलाई म माइक सियर गर्न अनुरोध गर्दछु, हेलो सर नमस्ते है, मैले चाहिँ क्वेसन के सोध्नु खोजेँ त्यो माउन्ट एभरेस्टको येलो ब्यान्डको फोटो चाहिँ क्वाइट इन्ट्रेस्टिङ, त्यो फोटो चाहिँ कुन साइडबाट लिएको होला कुन इलिभेसनमा होला, होइन त्यहाँ लेख्दैकै छ उसले त्यो, यो म बताइदिन्छु यो उसले भन्दैकै छ यहाँ उसले कोट नै गरेछ, यो उसको पनि होइन यो चाहिँ नि रसियनको कि कसको पर्न है, उसले पनि एक्नोलेज गरेछ त्यो वेबसाइट चाहिँ वेबसाइटबाटै लिएको होला यो छ नि, यहाँ उसले भनेकै छ यही हो Everest peak showing geological structure. The base photo is taken from a poster of the Russian Everest expedition 2004. लेख्दै छ. But it's very nice. त्यस्तो फोटोहरू थुप्रै पाइन्छ वेबसाइटमा. यो चाहिँ नि त्यो पोस्टरबाट लिएको रे. त्यो येलो ब्यान्ड चाहिँ लाइम त्यो येलो ब्यान्ड के लाइमस्टोन के ब्यान्ड हो त्यो. येलो ब्यान्ड भनेको नर्मली लाइमस्टोन र यसको चाहिँ नि डिटेलमा चाहिँ नि त्यहाँ ऊ छ डिस्क्रिप्सन छ, हाम्रो गाइड बुकमा पनि छ कालीगण्डकी के अरे यो एभरेस्ट गाइड बुकमा पनि छ, अनि त्यसपछि चाहिँ नि त्यो डिटेल्समा चाहिँ नि त्यो पढ्नु नि त्यो छ त्यहाँ, अहिले मैले चाहिँ नि यहाँ लेखिनँ त्यो चाहिँ नि कार्बोनेट र अनि त्यसपछि त्यो सेडिमेन्ट्री के पनि छ
त्यो किन पहेँलो भएको भन्ने पनि त्यहाँ डिस्क्राइब गरिरहेको छ, त्यो एकपल्ट पढ्नुपर्छ। कार्बोनेट त त्यतातिर अलिक बढी कार्बोनेटै छ। मलाई अर्को अलिकति थोरै यो हाइपोथेटिकल क्वेसन सोध्नु मन लाग्यो है। भनौँ न, जुन इन्डो ग्याङ्गेटिक प्लेन भनिन्छ नि हाम्रो तराई कुरी तराई रिजन, त्यो अब यो चाहिँ अहिलेसम्मको हाम्रो जियोलोजिकल स्टडीको फेनोमेना हेर्दाखेरि चाहिँ कुन स्टेज, कति मिलियन इयर्स पछि चाहिँ त्यो अहिलेको शिवालिक स्टेजमा आउँछ? यो चाहिँ नि अब एकैपटक ओके हाइपोथेटिकल होइन, यो ठिकै छ। जस्तो अब 2 मिलियन वर्ष अगाडि हाम्रो सबै यो के अरे शिवालिक सबै अग्लो भइसक्यो होइन, 2 मिलियन इयर अगाडिसम्मको चाहिँ सेडिमेन्ट छ नि त हाम्रो होइन, अप्पर शिवालिक त अझ त्योभन्दा कम पनि 1 मिलियन पनि हो क्या भने अगाडि अझ 1 मिलियनसम्मको चाहिँ शिवालिक चाहिँ त्यो पहाड बनिसक्यो। अब बाँकी तराई कहिले पहाड बन्छ भन्दा इट्स अ कन्टिन्युस प्रोसेस। अब अर्को थ्रस्ट तल जुन छ नि तल, अहिले तुरन्तै दुन भ्याली बनिहाल्छ। अहिलेको जुन थ्रस्ट मैले त्यहाँ शिवालिकको थ्रस्ट देखाएको छ कि छैन त्यहाँनिर, शिवालिक पहिले त दुन भ्याली बनाउँछ होइन, अनि त्यहाँबाट चाहिँ बिस्तारी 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 अगाडि बढिहाल्छ। खै कहाँको माथि नै छ नि त्यो त कहाँ भयो अरे, यही होइन र यहाँ छ यो ल, यो अहिले हाम्रो मेन फ्रन्टल थ्रस्ट छ नि, योभन्दा यताको शिवालिक भयो होइन, यताको तराई भयो। अब यो यसलाई यो यहाँबाट यो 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 होल एरिया फुत्त उठ्यो भने त यहाँदेखि यो सबै शिवालिक भइगयो नि। यिनीहरू चाहिँ अहिले यहाँनिर एउटा चाहिँ शिवालिकै भने पनि बनिसक्यो, उहाँ उसमा झापामा त 10-15 किलोमिटर 20 किलोमिटर पछाडि तलतिर चाहिँ एउटा पहाड छ, देखा चाहिँ छैन, कोही झापाको मान्छे छ कि छैन अहिले हाम्रो यहाँ पढिरह के अरे यो सुनिरह मान्छे। त्यहाँनिर दक्षिणमा एउटा चाहिँ फुक्लुकको त्यो पहाड बनिसक्यो, त्यहाँ कमसेकम चाहिँ कति हो 200-225-30 मिटर अग्लो बनिसक्यो यो पहाड। यहाँनिर स्वट्ट अग्लो भयो, अहिले त चिरिया मात्रै छ, धेरै मुभमेन्ट भएको छैन। यो स्वट्ट अगाडि जाने बित्तिकै यो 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 होल ब्लक स्वट्ट माथि जाने बित्तिकै त यो त अग्लो भइहाल्यो नि, यहाँ यहाँबाट पहाड सुरु भइगयो नि त। अनि यहाँ पहिले भ्याली भन्छ, जस्तो यहाँनिर दुन भ्याली बनाए जस्तो, यो स्वट्ट अग्लो भएको हुनाले यहाँ पनि अग्लो भयो, यहाँनिर अग्लो भयो, यहाँनिर दुन भ्याली बनाए जस्तै यहाँ त भ्याली बनिहाल्छ। यसलाई स्वट्ट अग्लो पारिदिने हो भने अथवा यहाँ स्वट्ट अग्लो पार्ने भनेदेखि यहाँदेखि यता चाहिँ पहाड बनिहाल्यो नि होइन। त्यस कारणले 1 मिलियन वर्ष 1 मिलियन इयर अथवा चाहिँ भनौँ न लेस देन 1 मिलियन इयरमा प्रोभाब्ली चाहिँ विल ह्याभ अ लट अफ माउन्टेन्स साउथ अफ आवर इन तराई भनौँ न बनिहाल्छ नि। विराटनगरको एरिया भैरवाको एरिया भन्दा अलि नर्थ भैरवतीको एरियातिर पहाड बन्न थालिहाल्छ नि 1 मिलियन 2 मिलियन वर्ष पछाडि त। यो जम्मै यहाँ त मुभमेन्ट हुन्छ नि, यो MFT पनि त अलि जाम हुन थालेपछि, जब MFT जाम हुन थाल्छ यहाँ मुभमेन्ट बढिहाल्छ नि यो ठाउँमा, त्यसो छ बुझ्यो होइन कुरा। ओके अड्क्यो नि के भयो, एउटा क्वेसन आएको छ अमृत मरासिंहजीको क्वेसन, उहाँ सोध्नुहुन्छ वाट विल नाउ ह्यापन टु द जियोलोजिकल म्याप यु यु युज्ड एट भेरी फर्स्ट अफ प्रेजेन्टेसन फर For now, new map has been published. How does this work? Do your work need to be updated? Or young researcher like us should come up with a new paper? यो त आफ्नो आफ्नो आइडिया हो, यो चाहिँ यो मैले बनाए म्याप मेरो आइडिया हो, ओके दिस इज अनदर आइडिया। सबैको आफ्नो आफ्नो इन्टरप्रिटेसन हुन्छ, रक त्यही हो ठाउँ त्यही हो तर चाहिँ इन्टरप्रिटेसन फरक हुन्छ, त्यस कारणले चाहिँ इन्टरप्रिटेसन चाहिँ आफ्नो आफ्नो हुन्छ। त्यसो भएको हुनाले मेरो आइडिया मलाई यस्तो लाग्यो होइन, मैले एक्जाम्पलहरू पनि दिएँ। अब जस्तो उसले पनि यसलाई छुट्याए नि त के अरे त्यो माइक सरले पनि यसलाई छुट्याइदियो, यसलाई अलग्गै गर्यो, मैले धेरै अगाडि यो गरेको होइन। अब मैले एक्जाम्पलहरू दिएको छु, मैले एभिडेन्सहरू दिएको छु, मेरो 2 पेपर छ, एउटा यसैमा पनि छ,
सर अल अफ एसियन अर्थ साइन्समा पनि छ 1999 त्यसपछि चाहिँ अर्को पनि एउटा चाहिँ जियोलोजिकल सोसाइटी अफ अमेरिकाको स्पेसल पेपरमा पनि छ, स्पेसल पब्लिकेसनमा पनि छ, त्यो पनि 99 नै हो। त्यसमा चाहिँ मैले एभिडेन्सहरू यो कारणले चाहिँ यस्तो हुनुपर्छ भनेर दिएको छु। नाउ इफ यु हेभ एनदर इन्टरप्रिटेसन यु डु इट, त्यस कारणले यो इन्टरप्रिटेसन चाहिँ नि अब उसको इन्टरप्रिटेसन हो, तर यसमा धेरै नयाँ कुरो त केही छैन, खालि मोर डिटेल र मोर एक्युरेट प्रेजेन्टेसन छ। अब यो र खानी विभागको जोड्यो भने एक्ज्याक्टली उस्तै हुँदैन, त्यस कारणले यो त यु वर्क एन्ड यु प्रड्युस युर ओन आइडिया होइन। अब यो सबैको युनिफर्म हुन्छ भन्नलाई त वी कान्ट से, त्यो त कन्ट्रोभर्सिज आउँछ, आफ्नो आफ्नो आइडियाहरू चाहिँ फरवर्ड हुन्छ, अब कति धेरैले एक्सेप्ट गर्लान् कतिले नगर्लान् त्यो भिन्दै कुरा हो। अब मेरो आइडिया पनि धेरैले एक्सेप्ट गरेको छैन, अब धेरैले म्याप यसै गरी बनाउँछन्, तर जस्तो यही यसरी चाहिँ पुरै यसरी नै बनाउँछन्, तर मैले चाहिँ यहाँनिर छुट्याइदिएँ। अब यसको मतलब के भनेदेखि यो गल्ती भन्ने कुरो भएन, मेरो आइडियामा यस्तो यहाँ जोडिनुपर्छ, यो र यो अलग हो भन्ने। अब कसैले भन्छ नि होइन किन उस्तै त हो नि भन्छन्, त्यस कारणले त्यो म्याप चाहिँ यु क्यान ह्याभ युर ओन म्याप, तर फ्याक्ट चाहिँ त हुनु पर्यो, ग्राउन्ड ट्रुथ त हुनु पर्यो, इन्टरप्रिटेसन त आफ्नो आफ्नो हुनसक्छ। अहिले नै भनौँ न त्यो एमसिटीको चाहिँ त्यो के भन्छ ग्रेटर हिमालयन रक कोर्सको चाहिँ त्यो चाहिँ एक्ज्युमेसन बाहिर निस्किने प्रक्रियामा वी हेभ डिफ्रेन्ट आइडियाज होइन, तिनवटा चारवटा आइडिया छ, त्यो इन्टरप्रिटेसनको कुरा भयो, तर जियोलोजी त त्यही छ नि। ओके, आजको क्वेसन यही सकिएको छ सर। मेरो एउटा जिज्ञासा रहेको थियो, यो ऱ्याम्प र यो जुन मेन थ्रस्टहरू जाम हुन्छ भनेर हजुरले कुरा गर्नुभयो, त्यस बारेमा केही कुरा अलिकति सेयर गरिदिनु न सर। यो मेरो पनि एउटा क्वेसन थपिहाल्छु सर, जस्तो कि सेन्ट्रल नेपालमा चाहिँ सिङ्गल ऱ्याम्प मोडल अनि वेस्टर्न नेपालमा चाहिँ डबल ऱ्याम्प मोडलको कुरा पनि गरिन्छ नि सर, त्यो बारेमा अलिकति बताइदिनु। त्यो डबल ऱ्याम्प कहाँ कहाँ छ खै मलाई याद भएन, कुन चाहिँ पेपरमा लेखा छ हगि, मैले अहिले देखाएको त सबै सिङ्गल सिङ्गल ऱ्याम्प नै देखाएको हो, जस्तो चाहिँ यहाँ थियो नि मैले अघि देखाएको यो होइन, यो त फेरि मैले त्यसलाई हटाइदिएँ, यहाँ चाहिँ एउटा पर्ख्यौँ है, यो वेस्टर्न नेपाल भने कहाँको वेस्टर्न नेपाल त्यो पनि छ, यो चाहिँ कसको हो, यो चाहिँ हाम्रो वर्क हो, यो त 2015 पछिको, यहाँ उसको सुवेदीको हो, हाम्रो चाहिँ शिव सुवेदीको चाहिँ प्रोफाइल छ एउटा वेस्टर्न नेपालको, एकछिन है, त्यहाँ चाहिँ नि मैले राखेँ त्यो भेटाइदिएँ कि धेरै स्लाइडहरू घटाउँदै घटाउँदै जाँदाखेरि दुईवटा ऱ्याम्प भन्ने चाहिँ मलाई अहिले याद भएन हगि कसको काम हो, तर चाहिँ के भने एउटा ऱ्याम्प अहिले ऱ्याम्पमा चाहिँ के थियो भने सबभन्दा पहिलो म्याप जुन ऱ्याम्प देखाएको थिएँ नि मैले माधवराज पाण्डेको 1995 त्यसमा चाहिँ ऱ्याम्प अलि स्टिप देखाएको थियो होइन, द्याट वाज द फर्स्ट इन्टरप्रिटेसन। त्यसपछि चाहिँ नि अहिले चाहिँ हाम्रो धेरै वर्कले चाहिँ के देखाएको छ भने त्यति स्टिप चाहिँ छैन, त्योभन्दा अलिक कम स्टिप रहेछ भन्ने चाहिँ अहिलेको चाहिँ नि वर्कहरूले देखाएको छ, त्यति चाहिँ नि थाहा छ। अनि अर्को चाहिँ के भने अरे त्यो ऱ्याम्प चाहिँ के अरे अर्को दुईवटा ऱ्याम्प चाहिँ नि थाहा छैन, त्यो अलिक डिटेल वर्क पनि भएको छैन त्यहाँ, त्यसो भएको हुनाले आई डोन्ट नो इफ देयर आर टु ऱ्याम्प्स देयर, मलाई दिनु पऱ्यो अहिले याद भएन मलाई, त्यो चाहिँ नि जस्तो यो छ नि यहाँ अहिले हाम्रो यो ऱ्याम्प चाहिँ अलिक ज्यादै स्टिप देखाइयो, अहिले त्यस्तो स्टिप रहन्छ भन्ने कुरो यहाँनिर छ नि, अलिक सिम्पल अहिले चाहिँ उसले यही हो अब वर्कले अलिकति अलिक जेन्टल गरेको छ नि, काम त उही हो, तर अहिले चाहिँ यो इन्टरप्रिटेसन चाहिँ नै छ अहिले हाम्रो। त्यस्तै अहिले हामीले गरेको चाहिँ वर्क जुन हो लास्टको अघि मैले देखाएँ नि, यो चाहिँ हाम्रो वर्कको यो 2015 पछिको वर्क यहाँ चाहिँ नि यस्तो छ, एकदम अझ कम देखिन्छ यहाँ चाहिँ नि यसो गरेर गएको छ। दुईवटा ऱ्याम्प चाहिँ नि अब कसले गरे हो त्यो थाहा भएन, मलाई एकपटक थाहा पाउनु पर्यो पेपर भएदेखि। ओके, अब ऱ्याम्प कसरी बन्छ होला भन्ने कुरामा चाहिँ मैले सोचेको छैन होइन,
तर चाहिँ नि के हो त होला भन्दाखेरि चाहिँ नि जस्तो एक मिनट है यहाँ यो जुन छ नि टाइम लाग्छ यो छ नि कहाँ गयो त्यो ऱ्याम यहाँ छ नि यो भएको के छ त यहाँ भन्दाखेरि यो लिथोस्फियर त यहाँसम्म छ मभन्दा तल हुन्छ लिथोस्फियर त एस्थेनोस्फियर भन्दा माथिको जम्मै लिथोस्फियर यो पनि लिथोस्फियरै हो मो यहाँ छ अब भयो के भने यताको चाहिँ नि के अरे नर्थवर्ड मुभिङ इन्डियाले यहाँनिर एसियामा झन् जोइन भइसकेपछि चाहिँ नि यसले चाहिँ एकदम यसरी चाहिँ स्क्विज गरिराखेको छ राइट यसरी स्क्विज गर्दाखेरि चाहिँ नि यो जुन फुटेको जुन हो नि यो बिचमा चिरियो नि त यो चिरिएको यो त ऊ हो नि त यो त एउटा चिरिएको भएको हुनाले यसलाई यसरी चाहिँ स्क्विज गर्दाखेरि यो लाइन पनि त त्यो फोल्डिङ भयो होला नि त स्ट्रेट पहिले थियो भनेदेखि अहिले चाहिँ अझ स्क्विज हुँदै जाँदाखेरि यो फ्युचरमा बिस्तारै बिस्तारै यो चाहिँ अझ बढी स्टिप हुँदै जान्छ कि त्यस कारण यो पहिले स्ट्रेट थियो होला अहिले स्क्विज भएको होला भन्न सकिन्छै सकिँदैन होइन पहिले मुहो त यो स्ट्रेट थियो होला नि पहिले अहिले चाहिँ स्क्विज भएर चाहिँ यो यो मुहो पनि त यसरी घुमिया छ नि त अहिले यो लाइनलाई दुईतिरबाट थिच्यो भने त यो फोल्डिङ हुँदैन र यो पनि एक प्रकारको फोल्डिङ जस्तो भयो नि त द्याट कुड बी वान एक्सप्लेनेसन है मैले यो त सोचेको छैन यसको बारेमा एनिवे द्याट्स द वान थिङ द्याट यु क्यान से यो चिरा परेको जुन हो यो यो चाहिँ एमएचटी जो हो एमएचटीलाई स्क्विज गर्यो भनेदेखि त त्यो फोल्डिङ हुनु पऱ्यो नि त यहाँनिर चाहिँ बेन्ड भयो राइट मुनिएको ए मुनिएको पेपर स्ट्रक्चरल इन्टरप्रिटेसन अफ द ग्रेट अर्थक्वेक्स अफ लास्ट मिलेनियम इन सेन्ट्रल हिमालयज भन्ने पेपर छ के रे भन्नु त पेपरको नाम चाहिँ सर भन्नु त स्ट्रक्चरल इन्टरप्रिटेसन अफ द ग्रेट अर्थक्वेक्स अफ द लास्ट मिलेनियम इन सेन्ट्रल हिमालय भन्ने पेपर छ अनि के हो त्यो जर्नलको नाम के हो जर्नलको नाम चाहिँ अर्थ साइन्स रिभ्युज भन्ने आर्टिकल अर्थ साइन्स रिभ्युज हजुर होबार्टले पनि दुईटा ऱ्याम्प भनेको छ सर होबार्टको पेपरले पनि दुईटा ऱ्याम्पको कुरा गरे जस्तो लाग्छ अनि त्यहाँ चाहिँ हाम्रो त्यो अब अर्थको इपिसेन्टरहरूको त्यो प्लटिङ हेर्दाखेरि पनि त्यसमा चाहिँ दुईटा प्याच देखाउँछ होइन सर अनि त्यो डबल ऱ्याम्पकै कारणले गर्दाखेरि हो कि भन्ने कुरा नै आइरहन्छ इयर थाहा छ त्यसको इयर सर 2013 जस्तो लाग्छ भने म हेरिहाल्छु मुनि 2015 रोबर्ट 2013 हो सर डिसेम्बर 2013 यहाँ भएदेखि चाहिँ हुन्थ्यो मुनि यो प्यालियोसेस्मिजम पनि होइन 1998 मलाई त्यो हेरे जस्तो लाग्छ त्यसको मुग्निए होइन मुनिए हो है मुनिए मुनिए जीको प्रोनाउन्स हुँदैन मुनिए उनीहरूको नामहरू त्यस्तै त्यस्तै हुन्छ क्या अहिले जेएस पनि होइन पेपर 2011 होइन यो त उप्रेती सहितको भयो 1998 पनि होइन मसित रहन्छ होला त्यो चाहिँ दुईटा पनि हुनसक्छ अब त्यो चाहिँ छोके मसित अहिले यो पेपर भएन नत्र म यसो हेरेर गर्थेँ नभए मलाई त्यो पेपर एउटा पठाइदिइराख्नु नि सर एकचोटि म स्क्रिन सेयर गर्छु सर होइन म हुन्छ ठिकै छ सर नत्र पछि गरेर अहिले सेयर गर्न मिलेन मैले भाइ मलाई पठाइदिनु नि के पेपर हो यो खै करेन्ट सर्टनिङ एक्रस द हिमालय अफ नेपाल यो होइन के हो यो त ए यहाँ रहेछ यो पनि छ यहाँ पनि छ उसको यो यो यही त हो नि वेस्टर्न नेपालको उसले देखाएको क्रस सेक्सन एन्ड प्रोजेक्सन्स अफ द माइक्रोसेस्मिक देयर आर द एरिया अफ म्याक्सिमम माइक्रोसेस्मिक एक्टिभिटी इज इन्टरप्रिटेड इन द रिजल्ट्स अफ द स्ट्रेस बिल्ट अप
consequences of the lateral evolution of the displacement along MST from 2 centimeter. This cluster is also a value. Yo ta waina. Yo. Unsaksa. Yara yaha dekha chha dui ta yaha pani chha. Haina? Hola, yo chane it's okay. Aba testai dekhyo. Kina bhayo bhanna ta sakdina tara chane it's okay. Yaha chha euta matrai chha Kathmandu ma chahi. Haina? Yaha chha dui ta chha. Okay. Oh, yeah, the Hunza sir, it's like it in a room. Yeah, Prokas Gilea, Andres Gonovaik, so Wako K questions of an Irakidinola. Hello. Hello, Prokas Tigawa. Okay. Yes, sir. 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 Yes, MCT को बारे में मैले गर्न सकिन यो चाहिँ नि यो MCT को बारे में फर्दर जुन छ यो भो कहाँबाट सुरु भयो अलिकति हिस्ट्री अनि त्यसपछि MCT 1 MCT 2 का कुरा मुन्सियारी थ्रस्ट जने अल्मोरा थ्रस्ट का कुरा अनि कसरी जने MCT मा जने इन्भर्टेड मेटामोर्फिज्म को एक्सप्लेनेशन सुरु भयो अनि एक्जुमेशन कसरी गर्यो भयो भन्ने कुरा च्यानल फ्लो को कुरा आयो हैन अनि त्यसपछि चाहिँ नि च्यानल फ्लोकै कुरा भयो अनि त्यसपछि चाहिँ नि मैले चाहिँ यतिमै एन्ड गरे यो भयो हैन अनि त्यसपछि चाहिँ नि यतिमै मैले सके अब यसमा अरु च्याप्टरहरु पनि छ मास्ट अब केरे उसको कुरा छ मेटामोर्फिज्म का कुराहरु चाहिँ नि यसमा परेकै छैनन् हैन एक्जुमेशन र मेटामोर्फिज्म का कुराहरु र चाहिँ नि अनि यही कुराहरु चाहिँ नि छुट्या छ अरु चाहिँ नि करीब करीब यही नै हो इन जनरल मेरो विचारमा धेरै जसो चाहिँ मैले कभर गरे चाँडो ढिलो जिजे गरेर भए पनि यो चाहिँ अर्थक्वेक को बारेमा हिमालयमा फ्युचर अर्थक्वेक प्यालियोसिस्मोलोजी
र चाहिँ अर्थक्वेकको बारेमा चाहिँ गर्नुपर्छ त्यो एउटा चाहिँ आई थिङ्क एज अ जियोलोजिस्ट वी सुड नो वाट इज द सिचुएसन अब 2015 को अर्थक्वेक पछि चाहिँ वी आर जस्ट यु नो ह्याप्पी ओके अर्थक्वेक गयो सिद्धियो तर चाहिँ नि एउटा कुरो के थाहा पाउनु पऱ्यो भने 2015 को अर्थक्वेक चाहिँ नि हामीले एक्सपेक्ट गरेको अर्थक्वेक पनि होइन उही 1833 कै अर्थक्वेकमा 188 वर्षपछि रिपिट भयो उही ठाउँमा यो हामीले एक्सपेक्ट गरेकै होइन अब जो एक्सपेक्ट गरेको अर्थक्वेक त्यो दुईतिर दुईवटा चाहिँ नि स्ट्यान्ड बाई छ त्यो त फेरि कुनै पनि बेला जान सक्ने भयो त्यो भनेको योभन्दा धेरै ठुलो अर्थक्वेक अहिले हामीले यति यो अर्थक्वेक जस्तो होइन हामीले त ठुलो अर्थक्वेक एक्सपेक्ट गरेको यी कुराहरू बारेमा चाहिँ नि र सेस्मोटेक्टोनिक्स पेलियो सेस्मोलोजीमा के काम भयो कति काम भयो एक्टिभ फल्ट्सको बारेमा त्यो चाहिँ नि एउटा एज ए जियोलोजिस्ट हाम्रो विद्यार्थीहरूले थाहा पाइराख्नुपर्ने कुरा हो त्यो एउटा चाहिँ नि पछि कुनै बेला वी क्यान जस्ट थिङ्क अफ ल आजलाई यहीँ बन्द गरौँ धन्यवाद छ ल मैले चाहिँ भन्नुपर्ने कुरा यति नै हो आजलाई अनि यो स्लाइडहरू चाहिँ नि म बनाएर पठाइदिउँला तर ठुल्ठुलो स्लाइड छ के गरी पठाउने हो त्यो त झन्डै अब धेरै 200-300 मेगाबाइटको हुन्छ अनि त्यसपछि चाहिँ अर्को चाहिँ के अरे भने त्यो पेपरहरू म पठाइदिउँला कति आफूसित होला पनि कति दिनसित नभएको पेपरहरू पनि म पठाइदिन्छु सबैले यो पेपरहरू र हामीले अहिले यो पढ्दाखेरि चाहिँ के गर्नुपर्ने भने टिचरहरूले चाहिँ नि विद्यार्थीहरूलाई 20-25 पेपरमा चाहिँ नि पालो पालो गरेर चाहिँ नि सेमिनार गराउनुपर्छ पेपर पढेर तिमीले प्रेजेन्टेसन गर भन्नुपर्छ अनि मात्रै हुन्छ 25 पेपर छ भने 30 पेपर छ भने 2-2 पेपरका दरले 15-20 छन् भने सबैले चाहिँ एक एक पटक गरेर चाहिँ त्यो प्रेजेन्टेसन गर्यो भने मात्रै हुन्छ नत्र भनेदेखि चाहिँ त्यो कसैले पनि यो पेपरहरूको बारेमा थाहै नपाउने भए ओके अलराइट ल